नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको दृष्टिकोण कस्तो रहेको छ भन्ने सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस भूमिका विहीन जस्तै हो कि भन्ने पनि अड्कलबाजी र टिक्का टिप्पणी देखिन्छ। प्रमुख प्रतिपक्षी दल भएर पनि समसामयिक घटनाक्रमका बारेमा र सरकारमाथि आलोचना भइरहँदाखेरि प्रतिपक्षी दल काङ्ग्रेस देखिने गरी जनताको मन जित्न नसकिरहेको गुनासो पनि बढिरहेको छ। र अहिले प्रतिपक्षी दल काङ्ग्रेसको मूल्याङ्कनमा सरकारको प्रभावकारिता कस्तो देखिन्छ र छिमेकी देश भारतसँगको पछिल्लो सम्बन्धको बारेमा काङ्ग्रेसको बुझाइ के छ, आज हामी यो बारेमा जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले हामी काङ्ग्रेसको बैठकको बारेमा त अलि पछि कुरा गरौँला। आसन्न काङ्ग्रेसको बैठकको बारेमा मूलभूत रूपमा अहिले चर्चामा रहेको नेपाल भारत सम्बन्धकै बारेबाट म सुरु गर्न चाहन्छु। पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतको रूपमा भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण र प्रधानमन्त्रीसँगको भेटघाट पछिको अवस्थालाई काङ्ग्रेसले कसरी विश्लेषण गरिरहेको छ? हेर्नुहोस्, यो अहिले नेपाल सरकारको नेतृत्व जुन ओलीजीले गरिराख्नु भएको छ, जनतातिर फर्केर उहाँहरू एउटा कुरा गर्नुहुन्छ, तर जहाँसम्म देशको परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने कुरा हो, जनतातिर फर्केर ठुला कुरा गरेर मात्रै हुँदैन। सम्बन्धित मुलुकसँग हामीले आफ्ना आवश्यकता, आफ्नो राष्ट्रिय स्वार्थ र सार्वभौमिकताको विषय जहाँ आउँछ, यी विषयहरूमा तथ्यसहित आधारसहित आफ्ना दृष्टिकोणहरू चाहिँ स्पष्ट ढङ्गबाट राख्ने, त्यसको आधारमा चाहिँ वैदेशिक नीति सञ्चालन गर्ने, त्यो जिम्मेवारी सरकारको। त्यसैको लागि नेपाली जनताले त्यो जिम्मेवारी सरकारलाई दिएको हुन्छ। तर अहिलेको सरकारले कुनै पनि कोणबाट त्यो जिम्मेवारी पुरा गरिरहेको चाहिँ हामीले महसुस गरेको छैनौँ। जनतालाई भनिदिनुको लागि आफ्नो चाहिँ सीमित स्वार्थको सुनिश्चितताको लागि उहाँहरू ठुल्ठुलो कुरो गरिदिनुहुन्छ। कहिले अतिशयोक्तिपूर्ण तरिकाबाट पनि प्रस्तुत हुनुपर्छ, अनावश्यक रूपमा पनि प्रस्तुत हुनुहुन्छ। तर जहाँनिर ती कुराहरू चाहिँ राख्नुपर्छ त्यो कुरो राखिरहेको अवस्था छैन। अहिलेको तपाईँले जुन सन्दर्भ उठाउनु भयो, भारतीय गुप्तचर प्रमुखको नेपाल भ्रमणको कुरो पनि त्यही भित्र पर्छ। अब किन चाहिँ त्यो भ्रमण भयो, त्यसको उद्देश्य के थियो र किन त्यो आवश्यकता पर्यो भन्ने कुरा सरकारले भन्छ। धेरै आलोचना प्रत्यालोचना भइसकेपछि अनि त्यसलाई चाहिँ औपचारिक हो भनेर चाहिँ पोस्टमार्टम गर्ने हिसाबले चाहिँ पछि चाहिँ त्यसबारेमा बोलिन्छ भनेपछि सम्पूर्ण कुराहरू चाहिँ यहाँ रहस्यमय तरिकाबाट नेपालमा चलिरहेको छ। त्यसकारण उहाँहरूको भनाइ र गराइमा आकाश पाताल अन्तर छ। चाहे उत्तरी चीनसँगको सम्बन्ध होस्, चाहे भारतसँगको सम्बन्ध होस्, त्यो रहस्यको पर्दाभित्र छ। डाक्टर महत, यसमा यहाँले रहस्यमय भनिरहनु भएको छ नि, कुन अर्थमा रहस्यमय छ? जबकि भेटघाट भारतीय दूतावासले नेपालको परराष्ट्र मन्त्रालयसँग अनुमति माग्यो, नेपाल सरकारले परराष्ट्र मन्त्रालय मार्फत अनुमति दिएको छ र अनुमति पश्चात बालुवाटार सरकारी निवासमा गएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दूतले सन्देश आदान प्रदान गर्ने गरी भेटेको भनेर परराष्ट्र मन्त्रालय लगायत प्रधानमन्त्री सचिवालयले स्पष्ट पारिसकेका छ। यसपछि पनि रहस्यमय कसरी हुन सक्छ? सुन्नुहोस्, आउने कुरा त कुनै रहस्य सबैले देखे नै आएको, घोषणा गरेर नै आएको नि। त्यसको लागि त ओली सरकारले त्यो रहस्यको पर्दा खोलिरहनु पर्दैन। तर यो गुप्तचर प्रमुख नै किन आउनु पर्यो? ल औपचारिक भयो अरे इलेक्सनको लागि,
आउनु पर्यो र त्यसको कारण के थियो, उनले चाहिँ के कुराहरू चाहिँ राखे भन्ने कुरो चाहिँ आएको छ। त्यो चाहिँ रहस्यको पर्दाभित्र छैन। अब त्यसमा त छ नि, प्रधानमन्त्रीको सचिवालयले 3वटा बुँदामा छलफल भएको भनेको छ। दुई देशबीचको सम्बन्ध खलबल हुन नदिने भन्ने के भन्छन्, त्यो टालटुल गरेर भन्ने कुराहरूलाई त्यसबाट चाहिँ केही पनि निस्किनेवाला छैन। सरकारको सचिवालयले, उप प्रधानमन्त्रीले पनि, परराष्ट्र मामिला सल्लाहकारले पनि भेटको विषयमा स्पष्ट पारिसकेपछि अब थप स्पष्ट कसले पार्ने त? तपाईँलाई बताउनुहोस् त, के स्पष्ट पार्नु? के कुरा चाहिँ उनले के कुरा राखे, के प्रस्ताव राखे, ओलीजीले चाहिँ के भन्नुभयो, किन चाहिँ आएको रहेछन्, के स्पष्ट गरेका छ? त्यो कुरा त पछि क्रमशः आउला नि त। सुन्नुहोस् न, यहाँ त खालि यो त धेरै चाहिँ प्रचारित भयो। नेपालमा अहिले खास गरेर कम्युनिस्ट सरकार आएपछि ओलीजीको नेतृत्वमा जुन सरकार बनेको छ, यस्ता डेलिगेसनहरू थाहै नभइकन चीनको तर्फबाट पनि कैयौँ डेलिगेसन आइ हुन्छन्, भारतको तर्फबाट पनि आइराखेका छ, अरू तर्फबाट आइराखेका छ भनेपछि यो त अहिले धेरै प्रचारित भएर यो विषयमा चाहिँ बहस छलफल भयो। ल ठिक छ, म अर्को एउटा तपाईलाई सजिलोको लागि एउटा राख्छु। हरेक कुराहरू चाहिँ के कसरी चाहिँ चलिराखेका छन् भने नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकताका प्रति यो सरकार कति संवेदनशील छ भन्ने कुरा त हिजो राष्ट्रिय सहमति जुटेर चाहिँ संविधान समेत संशोधन भएर हाम्रो चाहिँ सीमा चाहिँ को चाहिँ त्यो नक्सा समेत चाहिँ फेरियो। म त्यहाँनिर आउँछु डाक्टर, त्यहाँ आउँछु। सुन्न न, त्यही यो जोडिया छ। त्यही कुरालाई पछि चाहिँ यो पाठ्य पुस्तकमै आवश्यकता छैन, अहिले नै आउँदाखेरि त्यो नक्साबाट नै गायब हो भन्ने कुराहरू आएको छ। म गोयलसँग जोड्छु। अहिले त्यो पुस्तक र नक्साको बारेमा म एकछिनपछि सोध्छु नै थियो। यहाँ परराष्ट्र मन्त्री भइसक्नु भएको छ, त्यसमा अनुभव छ, म त्यसमा सोध्छु नै। अहिले गोयलको कुरामै यहाँले गम्भीर प्रश्न उठाउनु भयो। ल ठिक छ, भेटघाट भएको कुरा पछि खुल्दै जाला। अहिले सरकारले भनेको कुरा प्रतिपक्षी दल कङ्ग्रेसलाई चित्त बुझाएको छैन, थप स्पष्ट आउनुपर्छ। गोयलले जे भने प्रधानमन्त्रीले के सन्देश पठाए त्यो आउनुपर्छ, यहाँको कुरालाई म सम्मान गर्छु। तर यहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूतकै रूपमा सामन्त कुमार गोयल किन आए भनेर अहिले जसरी गम्भीर रूपमा प्रश्न उठाइरहनु भएको छ, प्रतिनिधि को आउँदैछ भन्ने कुरा चाहिँ के नेपाल सरकारले अथवा नेकपाले चाहिँ तोक्न सक्छ भारतीय दूत को हुँदैछ प्रधानमन्त्री नरेन्द्र मोदीको भनेर? तोक्न सक्नुहुन्न। ठिक छ, दूतै भएर आउनुभयो, मैले त्यसमा पनि एकछिनको लागि शङ्काको फाइदा दिएँ होइन। उहाँले चाहिँ प्रतिनिधि पठाउनु भयो, तर ती प्रतिनिधि त्यो पनि सुरक्षा गुप्तचर प्रमुख आउनुभयो। प्रतिनिधिको त्यो प्रकृति जुन छ त्यसबाट पनि स्पष्टै हुन्छ उहाँ सुरक्षाकै विषयलाई चाहिँ प्राथमिकतामा राखेर आउनुभयो होला, होइन? नत्र कुनै अर्को चाहिँ मन्त्री आउन सक्थ्यो, अरू आउन सक्थ्यो। भनेपछि उहाँ नै किन आउनुभयो भन्दाखेरि चाहिँ त्यसको पनि कारण होला। त्यो बारेमा त्यत्रो लामो दुईपटक कतिपटक वार्ता भयो भनेको छ, त्यत्रो लामो वार्ता भयो भने चाहिँ उहाँहरूको चाहिँ चासो र चिन्ता के रहेछ र नेपालले के भन्यो? त्यो त यसमा त स्पष्टै छ नि, भारतले जहिले पनि सुरक्षाको सवाललाई प्राथमिकता दिन्छ, नेपालले सीमा सुरक्षाको सवाललाई सबैले प्राथमिकता दिन्छ, चीनले पनि दिन्छ। उनीहरू हरेक भ्रमणमा हाम्रो चाहिँ यो तिब्बतको चाहिँ सेन्सिटिभिटीको बारेमा सधैँ उनीहरूले चाहिँ गर्छन् र नेपालले हामीले चाहिँ सधैँ उत्तर दिन्छौँ कि एक चीन नीतिमा हामी चाहिँ अडिग छौँ, यसमा तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन भनेर हामी सधैँ भन्छौँ। त्यस कारण चाहिँ सबैको चाहिँ सुरक्षाको चासो र चिन्ता भारतको होला, चीनको होला, तर नेपालको आफ्नो सार्वभौम सत्ता र चाहिँ सुरक्षाको चिन्ता को बारेमा के हो? नेपालले त्यसको बारेमा कसरी आर्टिकुलेट गर्यो कि हामीले उनीहरूले आफ्नो चिन्ता गर्छन्? त्यो स्वाभाविक हो, हरेक देशको उसको चाहिँ कर्तव्य नै हो कि उसको स्वार्थ र राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थ जे भन्नुहोस् त्यसको सुरक्षा गर्ने हरेक देशको त्यो कर्तव्य हो। उनीहरूले गरे भनेर चाहिँ कुनै चाहिँ अनौठो मान्नुपर्ने कुरो छैन। भारतको कुनै चाहिँ चासो चिन्ता छ भनेदेखि उसले त्यो कुरा उठायो, नेपालमा चाहिँ दूत पठायो भन्ने चाहिँ अनौठो कुरो भएन। तर
नेपालले आफ्नो चासो र चिन्ताको बारेमा त फेरि हाम्रो जिम्मेवारी हो नि। उनीहरूको चासो र चिन्ता उनीहरूले प्रस्तुत गर्छ। हाम्रो चासो र चिन्ता त्यो आर्टिकुलेट गर्ने जिम्मेवारी कसको? त्यो त नेपाल सरकारको। नेपालले भारतको सम्बन्धमा जुन हामी सीमाको कुरा गरिराखेका छौँ, अरू तमाम कुरा गरिरहेका छौँ, त्यसमा चाहिँ हाम्रो दृष्टिकोणहरू के रह्यो, कसरी हामीले आफ्ना कुराहरू चाहिँ प्रस्तुत गर्यौँ। त्यस्तै गरेर चाहिँ चीनको बारेमा हुम्ला अब सिडिओले चाहिँ रिपोर्ट दिन नपाउँदैमा चाहिँ केही पनि भएको छैन भने चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ हत्तनपत्त चाहिँ वक्तव्य दियो। अब हाम्रै पार्टीको विपक्षी दल कर्णाली प्रदेशको चाहिँ प्रमुख नै गएर त्यहाँ चाहिँ उहाँहरूले केही प्रश्नहरू चाहिँ उठाउनु भयो। यस्तो यस्तो हामीले देखेर आयौँ भन्दाखेरि सरकारले त्यसमा चाहिँ कुनै चासो चिन्ता लिँदैन। यो पनि भन्दैन कि के भएको रहेछ त्यो चाहिँ हामी पनि बुझ्दछौँ अथवा चाहिँ त्यसको चाहिँ हामी टोली पठाउँछौँ, यथार्थ बुझ्छौँ, या चाहिँ दुवै देशको संयुक्त टोलीले पूर्वदेखि पश्चिमसम्म कहाँ कहाँ के भइरहेको छ त्यसको चाहिँ संयुक्त अनुभव गर्ने हो कि त्यो बारेमा हामी त्यहाँ पनि के भएको रहेछ राम्रोसित बुझ्छौँ, त्यति पनि भन्दैन। अब काङ्ग्रेसले जे सोचेको छ नेकपाको सरकारले त्यही नै बोलिदिनु पर्ने हो त? कुरा हो डाक्टर साहब, नेपाल सरकार चाहिँ नेपालको राष्ट्रिय स्वार्थ, नेपालको चाहिँ राष्ट्रिय अखण्डता, नेपालको चाहिँ सार्वभौमिक सत्ता प्रति गम्भीर छैन र यो चाहिँ कालापानीको कुरा पनि एउटा। हजुर, मैले यसमा जोड्न खोजेँ डाक्टर महतलाई, अहिले जुन हुम्लाको प्रसङ्ग निकाल्नुभयो नि, के नेपाली कङ्ग्रेस विपक्षी दलको नाताले हुम्लामा चीनले सीमा मिचेर नेपाली भूभागमा चीनले भवन बनाएको छ भन्ने ठहर कङ्ग्रेसको हो त? र कतिपय अवस्थामा हामी कुनै राष्ट्रियताको कुरा उठाउँछौँ भने पनि यो देखावाको लागि, जनताको आँखामा छारो हाल्नको लागि उठाएको जस्तो देखिरहेको। ल डाक्टर साहब, यहाँले मैले अघि भनेको प्रश्न यहाँले सुन्नमा अलिकति गाह्रो भयो, म फेरि यो प्रश्नलाई दोहोऱ्याउँछु। अहिले जहाँ हुम्लाको प्रसङ्ग यहाँले जोडिरहनु भएको छ नि, विपक्षी दल कङ्ग्रेसको निष्कर्ष हो चीनले हुम्लामा नेपाली भूमि मिचेर चीनले भवनहरू बनाइरहेको छ भन्ने चाहिँ कङ्ग्रेसको निष्कर्ष हो? सुन्नुहोस्, कुरो के हो भने त्यहाँ चाहिँ पहिला सहायक सिडिओ गए, उसले पनि एक किसिमको त्यहाँ यस्तो देखियो भन्ने कुराहरू चाहिँ सार्वजनिक गरे। त्यसपछि सिडिओ गए, उसले चाहिँ के छ भने त्यसको रिपोर्ट सुन्नुहोस् न, यो जोडिएको छ नि, कस्तो कुरा गर्नुहुन्छ भनेपछि त्यसको रिपोर्टै नआउँदै हत्तनपत्त केही पनि भएको छैन भने चाहिँ सरकारले चाहिँ भन्यो। हाम्रो भनाइ के हो भने हाम्रो चाहिँ प्रतिनिधिले पनि गएर त्यहाँको विपक्षी दल नेता हो, केन्द्रीय सदस्य हो, त्यही जिल्लाको प्रतिनिधि हो, त्यो जिल्लाको चाहिँ के छ कुना काप्चा उनलाई थाहा छ, त्यहाँ गएर यस्तो देख्यौँ हामीले, त्यहाँ एउटा चाहिँ नयाँ पिलर चाहिँ देखियो, त्यसमा चाहिँ त्यो पुरानो पिलरै छैन, यस्तो यस्तो स्थिति देखियो। पहिला त हामीले चाहिँ बाटो नै यो भन्दा उता बनाएको मलाई थाहा छ, हामीले नै बनाएको भनिसकेपछि कमसेकम नेपाली काङ्ग्रेस भनाइ के हो भने त्यस्तो खाले चाहिँ प्रतिवेदन रिपोर्ट आइसकेपछि त्यो बारेमा यथार्थ प्राविधिकहरू त्यसले चाहिँ जानकार छन्, यो चाहिँ सीमाविदहरू छन्, हाम्रो चाहिँ यो त्यसलाई चाहिँ लेखाजोखा गरेर बस्ने जुन चाहिँ डिपार्टमेन्ट छ, त्यसले चाहिँ एकताल चाहिँ हामी हेर्छौँ के रहेछ तपाईँहरूले भनाइमा कति सत्यता रहेछ, के यथार्थ हो र पहिलाको चाहिँ समझदारीहरू चाहिँ के बनेको हो कि त्यसको बुझ्छौँ भन्नुपर्छ है पर्दैन? ल ठिक छ, कुराहरू त भन्नु परेन। अब त्यति कुरा पनि नआउने सरकारको तर्फबाट। यहाँले दिएको, कङ्ग्रेसले दिएको यो सुझावलाई सरकारले सुनिदिएर त्यो अनुसारको एक्सनमा गएको भए राम्रो हुन्थ्यो भन्नेमा हामी सहमत छौँ, होइन? अब मूल कुरा चाहिँ मैले भारततिरको सम्बन्धको कुरा गरिरहेको छु, यहाँको उत्तर चीनतिर जोडिरहेको छ। मैले फेरि गोयलकै भ्रमणलाई लिएर नेपाल भारतको सम्बन्धमा कङ्ग्रेसको बुझाइ र दृष्टिकोण के छ भन्नेमा फेरि जोड्न चाहेँ। अब गोयल रका प्रमुख हुन्, त्यसमा कुनै विवादै रहेन, यो देखिएकै कुरा हो, सार्वजनिक पद धारण गरेका व्यक्ति हुन्। भारतीय सरकारले उहाँलाई दूतको रूपमा पठाइसकेपछि, नेपालको भूमिमा आइसकेपछि नेपालले आतिथ्यतालाई स्वागत गर्दै प्रधानमन्त्रीसँग भेटघाटको चाँजो पाँजो मिल्यो र सन्देश आदान प्रदान भयो भन्नेसम्मको कुरा छ, होइन? अब यसमा रका प्रमुख गोयल नै किन दूतको रूपमा आउनु पर्यो भन्ने प्रश्न यहाँले जसरी उठाइरहनु भएको छ,
यसमा नेपालको दोष देख्नुहुन्छ या भारतको दोष? म त अब मैले के भने तपाईँलाई, हरेक देशले आफ्नो चाहिँ राष्ट्रिय स्वार्थ हुन्छ, चासो र चिन्ता हुन्छ। चीनले चाहिँ के कुरामा चासो र चिन्ता व्यक्त गर्यो, भारतले चासो र चिन्ता व्यक्त गर्यो। त्योभन्दा महत्त्वपूर्ण कुरो के हो भने एज ए नेपाली र नेपालले आफ्नो र चासो चिन्ता कसरी चाहिँ आर्टिकुलेट गर्यो, उनीहरूले के कुराहरू भने, उनीहरूको चासो र चिन्ता के रहेछ, त्यो नेपाली जनताले जान्ने हक छ। र नेपालले पनि आफ्नो चासो र चिन्ता सुरक्षाको त प्रमुख सुरक्षाको चाहिँ हेर्ने, त्यो पनि एक्सटर्नल बाहिरको हेर्ने प्रमुख आएको अवस्थामा र भनेको बाहिरको हेर्ने हो, इन्डियाभन्दा बाहिर कहाँ के भइराखेको छ र त्यसले चाहिँ भारतलाई के प्रभाव पारिराखेको छ भनेर हेर्ने हो। भनेपछि उनले के चाहिँ आशयका साथ भारत सरकारले पठाएको रहेछ र नेपालको पनि आफ्नो चाहिँ सुरक्षा सम्बन्धी, सीमा सम्बन्धी चासो र चिन्ता छ भनेपछि हाम्रो पनि कुराहरू चाहिँ हामी कहाँ के कुराहरू चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ उठायौँ, ती कुराहरू चाहिँ नेपाली जनताले चाहिँ जान्नु पर्दैन। हजुर, हामी पनि माउन्टेन टेलिभिजनको यो स्टुडियोबाट सरकारलाई भन्छौँ त्यो वार्तामा भएको, छलफलमा भएको विषयहरूलाई सरकारले छिटो, अझ यहाँले भने जस्तै प्रतिपक्षी दल कङ्ग्रेसले भने जस्तै गरी स्पष्ट हुने गरी जनतामा ल्याओस् होइन। अब छिट्टै सचिवालयको बैठक बस्दैछ, मन्त्री परिषदको बैठक बस्ला, यसलाई सार्वजनिक गर्ला, हामी आशावादी बनौँ। यहाँले भने जस्तै एउटा शङ्काको लाभ अहिलेको सरकारलाई दिउँ, प्रधानमन्त्रीलाई दिउँ, जसले भेट्नु भएको छ होइन। अब भनिदिनुहोस् त, अब गोयलले भेटेर जानुभएको छ, सन्देश आदान प्रदान भएको भन्नेसम्मको सरकारी सूचना दिइएको छ, यहाँले विश्वास गरिरहनु भएको छैन। गोयलको भ्रमणपछि नेपाल भारत सम्बन्ध चाहिँ सुध्रिएको देख्नुहुन्छ या जहाँको त्यही स्थिर अवस्थामा छ? भ्रमण गर्दैमा सुध्रिएको र नसुध्रिएको चाहिँ थाहा हुन्छ। संवादहीनको अवस्था थियो नि त, अन्तिम संवादको चरणमा त आयो नि। कस्तो कुरा गर्नुहुन्छ? तपाईँको कुरा गर्न आयो कि उनीहरूको कुरा गर्न आए? सुध्रिने भनेको के हो? सुध्रिने भनेको भारतको कोडबाट उनीहरूको आफ्नो मापदण्ड हुन्छ, उनीहरूको आवश्यकता र चाहिँ स्वार्थको हिसाबले चाहिँ सम्बन्ध हाम्रो अनुकूल भयो कि भएन भनेर उनीहरूको आफ्नो मापदण्ड हुन्छ, हाम्रो पनि आफ्नो मापदण्ड होला नि। अनि हाम्रो मापदण्ड अनुसार के भयो भने चाहिँ सरकारले नै नबताइकन कसरी चाहिँ भिजिट हुँदैमा चाहिँ यो सुध्रियो या नसुध्रियो भन्ने हुन्छ। अब उनीहरूको चासो र चिन्ता व्यक्त गर्न आयो कि हाम्रो चासो र चिन्तालाई चाहिँ सम्बोधन गर्न आयो? अब त्यत्रो 1 घण्टाभन्दा बढी भएको भेटघाटमा कसरी चाहिँ भिजिट भयो, भिजिट भएकोमै अब चाहिँ यो चाहिँ महान उपलब्धि भयो भनेर चाहिँ हामीले चाहिँ भन्दैन नि। ठिक छ, पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, यहाँलाई परराष्ट्र सम्बन्धको बारेमा राम्रै जानकार छ। अब त्यत्रो 1 घण्टाभन्दा बढी समय कुराकानी आदान प्रदान भएको भन्नेको सन्दर्भमा के गोयलले भारतीय प्रधानमन्त्री दूतका रूपमा भारतको कुरा मात्रै राखे, नेपाल पक्ष सुनेर मात्रै बस्यो होला त यहाँको बुझाइमा? त्यही त नेपाल सरकारले बताउनु पर्यो नि त। नेपाली जनतालाई नबताइकन म कसरी भन्नु? हामी आफै त जासुस होइनौँ कि त्यहाँ चाहिँ के कुरा भएको थियो भनेर चाहिँ त्यो चाहिँ जानकारी लिने भनेपछि त त्यो जबसम्म नेपाल सरकारले नेपाली जनताको प्रतिनिधिको रूपमा निर्वाचित सरकार छ, उसले यी कुराहरू चाहिँ भन्दैन। अनि हामी चाहिँ अब भिजिट भयो, त्यस कारण चाहिँ हाम्रो चाहिँ यो अब एकदम सुमधुर भयो भनेर कसरी ठान्ने? हजुर, अब नेपालसँगको गुनासो लिएर आए कि, नेपालसँग गुनासो लिएर आए कि, या नेपालको गुनासोको चाहिँ हामी यसरी चाहिँ सम्बोधन गर्छौँ भन्यो कि? हजुर, त्यो नै तपाईँ नथाहा पाइकन हामी कसरी भन्ने कि यो चाहिँ भ्रमण भयो, त्यस कारण चाहिँ यो आधिकारिक नै भ्रमण थियो, प्रधानमन्त्रीले नै पठाउनु भएको थियो, त्यस कारण अब गजब हो भनेर चाहिँ हामी चाहिँ घोषणा गर्ने? ल ठिक छ, प्रतिपक्षी दलले यतिसम्म आशंका गर्नु स्वाभाविक हो, यसलाई स्पष्ट रूपमा जनताको माझ आउनुपर्छ। प्रतिपक्ष नप्रत्यक्ष पक्ष भन्ने कुरै छैन। ठिक छ, कुरो के हो भने हजुर हाम्रो देशमा सरकार छ, नेपाली जनताले चुनेर पठाएको छ, उनीहरूको जिम्मेवारी भनेको नेपाली जनताको पीर मर्का आवश्यकता पूर्ति गर्ने लगायत आफ्नो देश
देशको चाहिँ सार्वभौम सत्ता त्यसलाई चाहिँ सुरक्षित राख्ने, वैदेशिक सम्बन्धहरूलाई चाहिँ त्यही रूपमा कन्डक्ट गर्ने, नेपालको हितलाई चाहिँ प्रवर्धन गर्ने गरेर चाहिँ सञ्चालन गर्ने त्यो जिम्मेवारी चाहिँ सरकारको। यो सरकारले चाहिँ यो जिम्मेवारीलाई चाहिँ अत्यन्त हल्का रूपमा चाहिँ लिएको छ। नेपाली जनतालाई चाहिँ छारो हाल्ने किसिमबाट बेला मौकामा एकदमै अतिशक्तिपूर्ण तरिकाबाट पनि बेला मौकामा प्रस्तुत हुन्छ। अनि फेरि चाहिँ उहाँहरू चाहिँ जानेर यी विषयलाई गम्भीर रूपमा चाहिँ उठाउनु पर्ने हो। ती कुराहरूलाई चाहिँ उठाउनुहुन्न। जस्तो चाहिँ यही सीमाको कुरा, नेपाल सरकारले जसरी चाहिँ भारतीय प्रधानमन्त्रीले दूत पठाए, नेपाल सरकारले पठाए, हामी पनि हाम्रो चाहिँ कुरा त्यहीँ आएर चाहिँ प्रधानमन्त्रीसँग राख्न चाहन्छौँ। हाम्रो चाहिँ चासो र चिन्ता छ, हामी फलानुलाई चाहिँ दूत पठाउँदैछौँ भनेर चाहिँ हामीले चाहिँ भनेका छौँ। उहिले भन्नु पर्थ्यो नि त, भनेका छौँ, गरेका छौँ त्यसरी। अब त्यो त छैन भनेपछि हामी कति गम्भीर छौँ। त्यसकारण अरूलाई औँला उठाउनु भन्दा भारतले किन गर्यो, भारतले किन पठायो, चीनले किन गर्यो भनेर हामीले चाहिँ गुनासो गर्नुको सट्टा हामी के गरिराखेका छौँ। त्यसमा हामी यदि आफ्नो परराष्ट्र सम्बन्ध, सुन्नुहोस्, परराष्ट्र सम्बन्ध नेपालको हरेक देशले त्यही गर्छन्। नेपालले पनि आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर सञ्चालन गर्ने हो भने सबैको चाहिँ त्यो चीनको होला, भारतको होला, अरू देशको होला, त्यो उनीहरूको चाहिँ शङ्का उपशङ्का हटेर जान्छ। किनभने हरेक देशले आफ्नो स्वार्थको कुरा गर्छ, नेपालले पनि आफ्नो स्वार्थको कुरा गरिराखेको छ। त्यो अनौठो कुरो होइन, हामीले पनि त्यही गर्छौँ। तर जब हाम्रा छिमेकीहरूलाई, चीनलाई के लाग्न थाल्दछ भने होइन नेपालले त यसरी चाहिँ चल्न खोजिया छ, शङ्का लाग्ने। भारतलाई लाग्ने होइन, नेपालले त होइन चीनसँग काम गर्न थालेको छ अथवा अरू मित्रलाई त्यो लाग्न थाल्यो भने त्यो डेन्जरस। नेपालको लागि त्यो चाहिँ अत्यन्त खतरनाक कुरा हो। त्यसकारण कसैलाई पनि हामीले चाहिँ शङ्काको वातावरण हाम्रै आफ्नै कन्डक्टको कारणले दिन थाल्यो भनेदेखि त्यो देशको लागि त्यसले चाहिँ भयानक नकारात्मक परिणाम दिन्छ। त्यसकारण हामीले चाहिँ प्रो नेपाली, हामी नेपाल पक्षीय भएर नेपालको स्वार्थ र आवश्यकतालाई आर्टिकुलेट गर्ने हिसाबले हामीले आफ्नो चाहिँ नीतिलाई चाहिँ सञ्चालन गर्न थाल्यो भने अनि सबै सुनिश्चित, कसैले पनि आशंका शङ्का गर्दैनन्। चीनले पनि गर्दैन, भारतले गर्दैन, अमेरिकाले पनि गर्दैन। हामीले त्यो गरिराखेका छैनौँ। विभिन्न मौकामा विभिन्न अलग अलग सिग्नल दिन्छौँ, गलत सिग्नल दिन्छौँ। त्यसले गर्दाखेरि अनि थप चाहिँ आशंकाहरू चाहिँ पैदा हुन्छन्। त्यसले चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पार्छ। हजुर, अब यहाँले भन्नुभयो गोयलले आएर प्रधानमन्त्रीलाई भेट्दैमा उपलब्धि भयो भनेर चाहिँ डङ्का पिट्नु पर्दैन भनेर यहाँको धारणा छ होइन। अहिले सरकारको दाबी चाहिँ कम्तीमा भारतले नेपालसँग वार्ता गर्न इच्छुक देखायो, चिसोपन हटाउन भारत खोजिरहेको छ र भारतको चाहनालाई हामीले पुरा गरेका छौँ, वार्ता सुनिहालौँ भनेर गरेका छौँ र अबका दिनहरूमा यो वार्ताको चरण बढ्दै जानेछ भनेर सरकारका प्रधानमन्त्री निकटकाहरूले यसलाई स्पष्ट पार्ने प्रयास गरिरहेको छ र परराष्ट्र मन्त्रालयले पनि यसमा बोलिसकेको अवस्था छ। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका दूतको रूपमा रहेका प्रमुख सामन्त गोयल आएसँगै अब केही दिनपछि फेरि भारतीय स्थल सेनाका प्रमुख पनि नेपाल आउने कार्यक्रम रहेको छ र उहाँलाई मानार्थ सम्मान दिने पनि तयारी भइरहेको छ। यो सेना प्रमुख अब गुप्तचरकै प्रमुख भए पनि सुरक्षा निकायका हाई पोस्टकाहरू उनीहरू आएर सुरक्षाकै सवालमा यो संवादलाई अगाडि बढाइरहेपछि अबका दिनमा उच्च स्तरीय वार्ता हुन सक्छ भनेर हामी आशावादी भएर हेर्न सक्ने ठाउँ छ या छैन? हेर्नुहोस्, यो सेना प्रमुख भारतको आउँदैछन्, अब यो नेपालको पनि जान्छन्, एकअर्कालाई चाहिँ त्यो मानार्थ पदवी पनि दिन्छन्। त्यो ठुलो कुरो होइन। ठुलो कुरो के हो भने त्योभन्दा बाहेक अरू कुरा के छ? त्यो भ्रमणको आशय खालि चाहिँ यो चाहिँ आदान प्रदान गर्ने जुन हामीले ट्रेडिसनली परम्परागत रूपमा गर्थ्यौँ त्यो मात्रै हो कि त्योभन्दा चाहिँ भिन्न प्रकृतिको? त्यसकारण सरकारले जबसम्म स्पष्ट रूपमा यो भन्दैन, उनीहरूले खास चासो र चिन्ता व्यक्त गर्न आएको हो कि
या त्यो चासो र चिन्तामा एउटा जायज कुनै आधार छ कि या हाम्रो पनि आफ्नो पनि केही जायज चासो र चिन्ता छ या नेपालले पनि आफ्नो चासो र चिन्ता व्यक्त गर्नको लागि भारतकै प्रतिनिधिहरू आएपछि मात्रै हामीले चाहिँ त्यो चासो र चिन्ता व्यक्त गर्ने ठाउँ पाउँछौँ कि हामीले पनि आफ्नो चासो र चिन्ता चीनको कुरामा चीनमै गएर भारतको कुरा चाहिँ भारतमै गएर पनि यो चासो र चिन्ता व्यक्त गर्छौँ। नेपाल आएर कुराकानी गर्दा चाहिँ आपत्ति नेपाली प्रतिनिधि भारतमा गयो भने चाहिँ सही हुन्छ? आपत्ति भनेको छु र नेपालमा आउँदा आपत्ति भनेको होइन। तपाईँले यहाँले भनिरहनु भएको छ नि नेपाली पनि भारतमा गएर कुराकानी गर्नु पर्यो भनेर, जबकि उनीहरू भारतीय नै काठमाडौँ आएर कुरा गर्न चाहिरहेका छन् भने त यो पनि सकारात्मक रूपमा हेर्न सकेला नि। तपाईँले चाहिँ मेरो कुरा के चाहिँ बगाइरहनु भएको छ, मैले के भनिरहेको छु भने पहिलो कुरा त उहाँहरू चाहिँ किन आउनुभयो, नेपालकै चासो चिन्तालाई चाहिँ सम्बोधन गर्न आउनुभयो कि उहाँहरूको चाहिँ चासो र चिन्तालाई चाहिँ भन्न आउनुभयो? त्यो बारेमा सरकारले कुनै क्लु दिएको छैन, नेपाली जनतालाई बताएको छैन। त्यो बेलासम्म यस्तो भ्रमणले चाहिँ उनीहरू आइदिए भनेर त्यसमै हामीले चाहिँ खुसी मानेर उपलब्धि मान्नुपर्ने त कुरो भएन। किन भएन भने उहाँहरूले आफ्नै चाहिँ चासो र चिन्ता नेपालले पो के गर्न खोजिरहेछ, हाम्रो खिलाफ के गर्न खोजिरहेछ, किन गर्दैछौ भन्न आएको हो कि या होइन नेपालको पनि आफ्नो चासो र चिन्ता छ, त्यो कुराहरूलाई चाहिँ आश्वस्त पार्न आएको। त्यो कुरा चाहिँ बारेमा नेपाल सरकारले केही भन्दैन भनेदेखि यसैलाई चाहिँ आइदिए त्यसकारण उपलब्धि भयो भन्ने कुरा चाहिँ मेरो चाहिँ सहमति छैन। दोस्रो कुरा नेपालको आफ्नो चासो र चिन्ता छ भने उहाँहरू आइदिएर अनखेर त्यो व्यक्त गर्न हामी पर्खिरहने हो कि हामीले पनि आफ्नो चासो र चिन्ता छ भने त्यहाँ गएर चाहिँ प्रकट गर्ने हो? त्यसमा चाहिँ नेपाल सरकारले के प्रयास गरेको छ? डाक्टर महत यहाँ परराष्ट्र मामिला जानकार हुनुहुन्छ, पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ। अहिले जति पनि कुराकानीको दौरानमा अधिकांश यहाँको समय चाहिँ भारतले आएर के भनेको सवाल छैन, नेपालले के भन्यो त्यो कुरा बाहिर नआएसम्म यसलाई छलफलको विषय नै नबनाऊ, यसलाई उपलब्धिको रूपमा हेर्दै नहेरौँ भनेर यहाँले कुरा गरिरहनु भएको छ। अब ठिक छ, माफ गर्नु न, तपाईँले आफ्नो कुरा भन्नु, मैले के भने भारत सरकारका प्रतिनिधिहरूले चाहिँ आफ्नो चासो चिन्ता व्यक्त मात्रै गर्न आए कि हाम्रो पनि चासो र चिन्तालाई सम्बोधन गर्न आयो? दुईटै कुरो सरकारले भनेको छैन। होइन नेपाल सरकारको होइन भारत सरकारको भन्नुहुन्छ। ल डाक्टर साहब अब चाहिँ भन्नुहोस् त, ल नेकपाको सरकारले दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाउन सकेन होला। अहिले गोयलको भ्रमण र अब भारतीय सेना प्रमुख नेपाल आउँदा पनि अब द्विपक्षीय कुराकानी हुने कुराहरू त होला, उहाँले राष्ट्रपतिलाई भेट्ने, प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा पनि कार्यतालिकामा छ, सेनाका प्रमुखहरूसँग पनि कुरा हुन्छ, अब विपक्षी दलका नेताहरूसँग पनि कुरा होला। अब त्यो लेभलको मान्छे आएको बेला चाहिँ सीमाको सुरक्षा सेना प्रमुखसँग विपक्षी न चाहिँ प्रमुखसँग न चाहिँ सेना प्रमुखसँग हामीले चाहिँ कुरा गर्ने नै होइन। यो त के छ भने स्टेटले स्टेटसँग कुनै राजनैतिक व्यक्तिहरू होइनन्, उनीहरू त्यो सरकारको सुरक्षा निकायको प्रमुख हुन् भनेपछि त्यो चाहिँ सम्बन्धित सरकारसँग कुरा गर्ने हो र सरकारले नेपाली जनतालाई चाहिँ के कुरा भयो भने भन्ने। हस्, अब भावी दिनमा चाहिँ भारतसँगको सम्बन्धलाई अझ मजबुत बनाउन र कालापानी लिम्पियाधुरा र लिपिलेकको विषयलाई टुङ्गोमा पुर्याउनको लागि उच्चस्तरीय स्तरमा राजनैतिक स्तरमा वार्ताको लागि चाहिँ विपक्षी दल कङ्ग्रेसको तर्फबाट चाहिँ भूमिका के भइरहेछ त? ल सरकारले सकेन रे, वार्ता अगाडि बढाउन सकेन, राजनीतिक तहमा वार्ता गर्न सकेन, कङ्ग्रेस पटक पटक सरकारको नेतृत्व गरेछ, केही पहल केही सहयोग छ? सरकारले नसकेपछि त जनताबाट निर्वाचित भएर आउने त्यो जिम्मेवारी जनताले सरकारलाई सुम्पिने, जुन बेला सरकारले म सक्दिनँ भन्ने स्थितिमा पुग्छ नि उहाँहरूले चाहिँ सत्ता छोड्नुपर्ने हुन्छ। त्यसमा त्यो सुन्नुहोस्, विपक्षीले चाहिँ विपक्षी दलले देशको प्रतिनिधित्व चाहिँ गर्ने होइन, देशको प्रतिनिधित्व गर्ने जिम्मेवारी त्यो निर्वाचित सरकारको जिम्मेवारी हो। तर राष्ट्रियताको सवालमा, सीमाको सवालमा हाम्रो विपक्षीको भूमिका त के होला नि? हाम्रो सुन्नुहोस् न, हाम्रो विपक्षीको भूमिका सरकारलाई खबरदारी गर्ने यी इस्युहरू छन्। त्यो त आन्तरिक रूपमा आन्तरिक राजनीतिमा त्यो होला। अब त बाह्य देशसँगको सम्बन्धको कुरा छ, सीमाको कुरा आएको छ।
त्यही त सीमाको कुरामा हामीले चाहिँ बोलेनौँ। सीमाको कुरामा हामीले चाहिँ के अरे चाहिँ सर्वसम्मत बनाउनको लागि नेपाली काङ्ग्रेसले भूमिका खेलेन, संविधान संशोधनमा चाहिँ भूमिका खेलेन। हाम्रो दृष्टिकोण छ, अन्तर्राष्ट्रिय दृष्टिकोण छ, परराष्ट्र नीति सम्बन्धी दृष्टिकोण छ, तर त्यो दृष्टिकोणलाई आर्टिकुलेट गर्ने जिम्मेवारी एउटा राष्ट्रिय सहमति सहित राष्ट्रिय दृष्टिकोणलाई प्रस्तुत गर्ने, औपचारिक रूपमा प्रस्तुत गर्ने चाहिँ जिम्मेवारी चाहिँ सरकारको हुन्छ। त्यसको लागि सरकार बन्या हुन्छ। त्यो काम चाहिँ सरकारले गरेन भने हामीले सरकारलाई खबरदारी गर्ने किन गरिराखेका छैन। ल यो विषयमा हामी यही बिट मारौँ, अर्को विषयमा कुराकानी गरौँ। रक्षा किन भइराखेका छैन भनेर चाहिँ औलो ठडाउने, खबरदारी गर्ने काम चाहिँ विपक्षीको हामीले चाहिँ त्यो लगातार गरिराखेका छौँ। यहाँको दाबी छ, यहाँको दाबी छ, डाक्टर महतको दाबी छ। एउटा लास्ट कुरा भन्छु यो सम्बन्धमा, चासो र चिन्ताको कुरा गर्नुभयो। जुन प्रधानमन्त्रीले आफैले चाहिँ प्रस्ताव राखेर संविधान के अरे चाहिँ संसदले सर्वसम्मतिले पारित गर्यो नक्साको बारेमा, उही प्रधानमन्त्रीले पाठ्य पुस्तकबाट अब त्यो चाहिँ हटाउने कुरा गर्छन् र अब नक्सा भएको त्यो चाहिँ नयाँ नक्सा नै देखाउन हुँदैन भनेर चाहिँ प्रस्तुत हुन्छन् भनिसकेपछि यसबाट तपाईँले बुझ्नुहोस् नेपालको स्वार्थको चाहिँ नेपाल सरकारले प्रतिनिधित्व गरिराखेको छ कि अथवा चाहिँ भारतको चाहिँ होइन यो त हाम्रै हो भनेर भारतले भनेको छ, त्यही कुरालाई सघाउने काम चाहिँ नेपाल सरकारले गरिराखेको। त्यसबाट चाहिँ स्पष्ट लक्षणहरू हेर्नुहोस्, नेपाल सरकारको लक्षणबाट थाहा हुन्छ नि। ल डाक्टर साहब, अब हामीले यहाँलाई परराष्ट्र विज्ञको रूपमा चिन्छौँ, कङ्ग्रेसका भावी उदाउँदो नेताको रूपमा चिन्छौँ। 14औं महाधिवेशन आउँदैछ, अझ बढी नेतृत्वमा आउनु होला। अहिले सहमहामन्त्री हुनुहुन्छ होइन। अहिले जति पनि भन्नुभएको छ सत्य तथ्यमै आधारित रहेर भन्नुभयो होला भन्ने हामी विश्वास गर्छौँ। कम्तीमा सत्ता चलाइसकेको, सरकारमा गइसकेको व्यक्तिहरू पूर्वाग्रही नभइकन राष्ट्रियताको सवालमा स्पष्ट कुरा आउनुपर्छ। जनतालाई गोलमोटल हुने गरी केही बोल्न पाइँदैन भन्ने हामी आशा गर्छौँ। अब सरकारको अर्को विषयमा जान्छु। यो भारतीय गोयलका भ्रमणलाई छोडिदिउँ, प्रधानमन्त्रीसँग भेटघाटलाई छोडिदिउँ। यो सरकार कोरोनाको महामारी नियन्त्रणमा खेलेको भूमिका र अहिले कोरोनाको महामारीले जनजीवन अस्तव्यस्त भएको, कल कारखाना ठप्प रहेको अवस्थामा, उत्पादनका क्षेत्रहरू ठप्प रहेको अवस्थामा सरकारको प्रभावकारिता चाहिँ कहाँनिर चुक्यो भन्ने लाग्छ? अब यहाँको त समर्थन त केही देख्नुहुन्न, राम्रो त केही देख्नुहुन्न, चुक्यो चाहिँ कहाँ त्यो भनिदिनुहोस् त। सरकार त पुरा जिरो छ यस मामलामा। म त यो कोभिड अनुगमन समितिको संयोजक पनि हुँ, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बनाएको गठन गरेको कमिटीको। हामीले निरन्तर रूपमा देशको विभिन्न वर्ग, समूह, क्षेत्र, स्थानीय निकाय, प्रदेश केन्द्रको अनुगमन गरिराखेका छौँ। यो समग्र हेर्दा चाहिँ अहिलेसम्मको यो निर्वाचित सरकारको, नेपालको निर्वाचित सरकारको इतिहासमा यति गैर जिम्मेदार तरिकाबाट यो सरकार प्रस्तुत भएको छ, त्यसको कुनै उल्लेख गरेर साध्य छैन। यो विपक्षी दल भएको कारणले सरकारलाई गाली मात्रै गर्ने आँखा देख्छ कि साँच्चै केही गरे पनि देख्छ विपक्षी दलले? नेपाल सरकारलाई कङ्ग्रेसले यतिसम्म सहयोग गर्न कोसिस गर्यो कि यो चाहिँ यो राष्ट्रिय आपदा हो, यसमा चाहिँ सबैको एउटा चाहिँ कमन अन्डरस्ट्यान्डिङ हुनुपर्छ र हामीले चाहिँ सुरुमै 50 लाख चाहिँ सरकारले एकद्वार प्रणाली भन्यो, त्यसको लागि पनि जम्मा गर्यो। अस्ति भर्खर पनि संसदको दशैं भत्तालाई हामीले चाहिँ सरकारी कोषमै जम्मा गर्यौँ। हाम्रो स्थानीय निकायमा निर्वाचित साथीहरू, पार्टीका साथीहरूले चाहिँ आफ्नो हिसाबले जो चाहिँ जोखिममा परेका नागरिकहरू, यो आर्थिक कारोबार बन्द भएर चाहिँ बेरोजगारमा परेका, आर्थिक सङ्कट भोगिराखेका नागरिकहरूलाई हुनेसम्मको सहयोग गर्न चाहिँ कोसिस गरिराखेका छ। तर हामी राज्य त होइन, सरकारको संयन्त्र त काङ्ग्रेसमा छैन र सरकारको साधन स्रोत जुन चाहिँ कर सरकारले उठाउँछ, विदेशी सहयोग सरकारले लिन्छ, नेपाली जनताले उठाएर दिएको चन्दा समेत एकद्वार प्रणाली हुने सरकारले प्रयोग गर्छ, त्यो त विपक्षीले चाहिँ गर्न सक्दैन। भनिसकेपछि तैपनि हामीसँग त्यो साधन स्रोत संयन्त्र नहुँदै पनि हाम्रो पार्टीको आफ्नो जुन चाहिँ सीमित साधन स्रोत र संयन्त्र छ, त्यसको भरपुर प्रयोग हामीले चाहिँ जनताको पक्षमा कोरोना सङ्क्रमितहरूलाई चाहिँ कसरी चाहिँ बचाउने र सङ्क्रमित हुनै नदिनको लागि चाहिँ
हामी कसरी सक्रिय हुने, जो चाहिँ यो चाहिँ उद्योग व्यवसाय बन्दबाट आक्रान्त भएको छन् उनीहरूलाई कसरी सहयोग पुर्याउने, राहत कसरी दिने भन्ने बारेमा नेपाली काङ्ग्रेस पार्टीले उदाहरणीय काम गरेको छ। नेपाल कम्युनिस्ट पार्टीले न काहीँ हामीले चाहिँ पैसा सरकारलाई के अरे चाहिँ त्यो जम्मा कोषमा जम्मा गरेको चाहिँ हामीले सुनेका छौँ, न चाहिँ त्यस्तो उदाहरणीय रूपमा चाहिँ राहत र अरू सहयोग गरेको चाहिँ सुनेका छौँ। बरु कतिपय चाहिँ प्रदेश र स्थानीय सरकारले यो चाहिँ यो विभिन्न सङ्घ संस्थाले चाहिँ 50 रुपियाँमा चाहिँ खाना खुवाएको, उहाँले 400-500 को चाहिँ बिल देखाएको, एकजनाले खुवाएको, त्यसबाट अरबौँको बजेट खर्च भएको देखाएको चाहिँ घटनाहरू चाहिँ सुन्नमा आइरहेका छ। भनेपछि काङ्ग्रेसको विश्लेषणमा, काङ्ग्रेसको बुझाइमा यो सरकार, नेकपाको सरकार चाहिँ कामै नगरिकन यो 3 वर्ष कट्न लाग्यो। तपाईँले अनुमान गर्नुहुन्छ यस्तो आपतको बेलामा पनि स्वास्थ्य सामग्री खरिद प्रकरणमा त्यत्रो भ्रष्टाचार हुन्छ, त्यत्रो चाहिँ दुरुपयोग हुन्छ, यो त सोच्नु पनि कल्पना गर्नु पनि पाप हो। त्यो काम चाहिँ भएको जगजाहेर छ, त्यसलाई चाहिँ छानबिन गर्ने संवैधानिक निकाय छ, त्यो विषयलाई चाहिँ प्राथमिकतामा राखेको हामी चाहिँ देख्दैनौँ। अहिले चाहिँ अस्पतालमा चाहिँ भर्ना पाउने स्थिति छैन, सङ्क्रमण बढी छ, सङ्क्रमण दर अहिले चाहिँ संसारमै नेपालमा चाहिँ उच्च चाहिँ देखिया छ, मृत्यु दर पनि बढ्दैछ, कुनै चाहिँ अस्पतालमा चाहिँ सुविधा छैन, सरकारले उल्टो अब हामी केही पनि दिन सक्दैनौँ भनेर चाहिँ घोषणा गर्यो। यो त विपक्षीहरूले फैलाएको भ्रम भनिरहेछ नि, सरकारले त त्यो भनेकै होइन, प्रधानमन्त्री बोलिसक्नु भएको छ अशक्तहरूको लागि हामी गर्छौँ, सक्नेहरूले आफै उपचार गर्दा राम्रो हुन्छ, राज्यलाई सहयोग हुन्छ भनेर त प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ। पछिल्लो स्वास्थ्य मन्त्रालय बोलिसकेको अवस्था छ। चौतर्फी विरोध भएपछि सो घोषणा गर्नेलाई गर्छौँ, त्यो पनि पाएको कहाँ छन्। अस्पतालको अब गेटबाट छिर्न नसक्ने अवस्था चाहिँ भइसक्यो, ठाउँ छैन भनेर फर्काउने चाहिँ अवस्था आइसक्यो। अब सोर्स सिरियस बिरामीले समेत अस्पतालमा भर्ना पाउनुको, त्यो पनि निजी अस्पतालमा पनि त्यसमा पहुँच भएकोले मात्रै चाहिँ पाउने अवस्था आइसक्यो, त्यो पनि खर्च धान्नै नसक्ने अवस्था चाहिँ भइसक्यो। भनेपछि अब कुन दुनियाँमा हुनुहुन्छ तपाईँलाई सबै थाहा छ। डाक्टर साहब, यहाँले विपक्षी दलको तर्फबाट सरकारको ध्यानाकर्षण गराउनु भएको छ हैन, जिम्मेवारविहीन र संवेदनविहीन छ। हस्, सरकारको ध्यानाकर्षण गराउनु भएको छ। कोरोना महामारीबाट आक्रान्त भएका जनताहरूले सहज उपचार पाउन्, हामी पनि तपाईँको साथमा यो माग गरिरहेका छौँ है, माउन्टेन टेलिभिजनले पनि। कङ्ग्रेसभित्रको कुरा गरौँ। अहिले कोरोना महामारी चलिरहेको, यहाँकै शब्दमा, प्रतिपक्षी दल कङ्ग्रेसकै शब्दमा भन्यो भने यो सरकारले कामै गर्न सकेन भनेर भनिरहेको सन्दर्भमा कङ्ग्रेसको शीर्ष नेताहरूको बैठक 17 गते बस्दैछ र कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक 21 गते बस्दैछ। यो महामारीको कहरमा सत्तापक्षले राम्रोसित, सरकारले राम्रोसित काम गर्न नसकेको सन्दर्भमा अनि भूमिकाविहीन जस्तो नेपाली कङ्ग्रेस भयो प्रमुख प्रतिपक्षी दल भनेर आक्रोश जनताको बढिरहेको सन्दर्भमा काङ्ग्रेसको 17 गतेको एजेन्डा र 21 गतेको एजेन्डा के हुनेछ? पहिलो कुरा, नेपाली काङ्ग्रेस भूमिकाविहीन भएको छैन, हामीले आफ्नो कुराहरू चाहिँ लगातार राखिराखेका छौँ। तर तपाईँहरूलाई थाहा छ, संसद जहाँ चाहिँ एउटा जनप्रतिनिधिहरूले चाहिँ जनसरोकारको विषयलाई उठाउने ठाउँ हो, हत्त नपत्त चाहिँ ओली सरकारले त्यो चाहिँ संसदलाई बन्द गरिदिनु भयो। त्यही चाहिँ यो सत्तामा सङ्कट आउला भनेर बन्द गरिदिनु भयो। बाहिर चाहिँ अधिकांश समय चाहिँ धेरै समय भर्खर अलिकति पार्सलले खुलेको हो कि यो लकडाउन र निषेधाज्ञा भनेर चाहिँ बाहिर जान नपाउने चाहिँ अवस्था थियो। त्यसले गर्दा हाम्रो पनि यो क्रियाशीलता, जुन चाहिँ विरोध, जुन प्रत्यक्ष रूपमा सडकमा निस्केर संसदमा चाहिँ आवाज उठाएर गर्ने चाहिँ परिस्थिति चाहिँ रह्यो। हामीलाई नै यो कोरोना सङ्क्रमण चाहिँ फैलाउन मद्दत गर्यो भन्ने चाहिँ आरोप आउने स्थिति सडकमा पनि निस्किँदा चाहिँ हुने भयो। त्यसले गर्दाखेरि चाहिँ भूमिका जति हुनुपर्ने हो कि हुने भएन कि भन्ने देखिएको हो। तर हामीले भनेका छौँ, हाम्रो पार्टी सभापतिले भन्नुभएको छ, यो अब यो चाहिँ दसैँ पनि सकियो कि अब हामीले चाहिँ विरोधका कार्यक्रम सडकमा पनि ल्याउन बाध्य हुनुपर्ने अवस्था आयो। सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर सडकमा जानलाई तपाईँहरूको एजेन्डा के छ? एजेन्डा बिना कसरी जानुहुन्छ तपाईँ? त्यो
एजेन्डा त यही सरकार चाहिँ गम्भीर हौ, जनताको चासो चिन्ता प्रति बेखबर हुन पाउँदैन, होइन भने सत्तामा बसिरहने तिमीलाई नैतिक कुनै पनि अधिकार छैन भन्ने कुरा चाहिँ हामीले सडकमा पनि ल्याउनु पर्यो र संसदको पनि विशेष अधिवेशनको चाहिँ हामीले माग गर्छौँ। कांग्रेस कहिलेदेखि सडकमा आउँछ ल भनिदिनुस् त। अब सुन्नुहोस्, सडकमा कहिले आउँछ कांग्रेस? हाम्रो कुनै रहर होइन यस्तो अवस्थामा चाहिँ सडकमा चाहिँ उत्रिने कुनै रहर होइन। तर सरकारलाई चाहिँ एउटा चाहिँ जायज कुरा सरकारलाई भनेर, प्रतिनिधिहरूलाई भनेर आवाज उठाएर अब त्यो उहाँहरूलाई चाहिँ केही काम नगर्ने भयो। उहाँहरूलाई जबसम्म एउटा बाध्यकारी परिस्थिति चाहिँ बनाइदिएन त्यो बेलासम्म उहाँहरू जनताप्रति संवेदनशील हुने चाहिँ देखिएन। त्यस कारण चाहिँ यी कुराहरू पनि हामी चाहिँ अगाडि बढाउँछौँ, यो पनि छलफल हुन्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ अधिवेशन जुन चाहिँ यो बन्द, लकडाउन तमाम कारणले हामीले चाहिँ यो सक्रिय सदस्यताको प्रक्रियालाई चाहिँ समयमा चाहिँ सम्पन्न गर्न सकेनौँ। त्यसले चाहिँ हाम्रो फागुनमा हुने भनेको महाधिवेशनमा चाहिँ चुनौती थपिएको छ। अब कसरी चाहिँ यथार्थलाई चाहिँ मूल्याङ्कन गरेर कसरी चाहिँ हामी चाहिँ अधिवेशन चाहिँ कहिले कसरी चाहिँ सम्पन्न गर्ने भन्ने विषय पनि चाहिँ यो हाम्रो चाहिँ छलफलको विषय हुन्छ र त्यसले एउटा चाहिँ साझा एउटा सोच बनाएर निर्कोल पनि निकाल्छ। अब डाक्टर महत यहाँले भनिहाल्नुभयो होइन, हामी अब फागुनमा कांग्रेसले महाधिवेशन 14औं महाधिवेशनको तिथि तोकेका छ, बस्ने नबस्ने टुङ्गो छैन, लगभग यो फागुन चाहिँ टर्छ भन्ने जस्तै देखिन्छ यहाँको भनाइबाट पनि र शीर्ष नेताहरूको भनाइबाट पनि। अब 17 गते बस्ने शीर्ष नेताको बैठक र 21 गतेको केन्द्रीय कार्य समितिले केही तय त गर्ला होइन। अब तपाईहरू पार्टीको महाधिवेशनको लागि आवश्यक तयारी नै गर्न सकिरहनु भएको छैन, क्रियाशील सदस्य वितरणमै आफैभित्र जुधिरहनु भएको छ, ठोकिरहनु भएको छ, मनमुटाव छ, गुटोपुगुट छ काङ्ग्रेसभित्र। यस्तो अवस्थामा सरकार विरुद्ध सडकमा जाने आँट र साहस तपाईँहरूमा होला? तपाईँको कार्यकर्तामा त्यो मनोबल आउला? एकदम हाम्रो मनोबल छ, आक्रोश पनि छ, मनोबल पनि छ। यो विषयमा चाहिँ नेतृत्वको बिचमा कुनै मतभिन्नता छैन। अवश्य पनि अधिवेशनको प्रक्रियामा पनि अगाडि बढेको हुनाले अब सबैको चाहिँ लिडरसिपमा आउने महत्त्वाकांक्षा छ। अलिकति सार्वजनिक रूपमा अलिक बढाइ चढाइ पनि अभिव्यक्तिहरू चाहिँ आउँछन्। तर चाहिँ एक ठाउँमा बस्दाखेरि फेरि यथार्थ सबैलाई थाहा छ। सबैलाई थाहा भएको हुनाले चाहिँ एकअर्कालाई धेरै भन्ने ठाउँहरू पनि त्यहाँ चाहिँ रहँदैन। ती कुराहरू चाहिँ पहिलाको मिटिङमा पनि धेरै कुरा स्पष्ट पारिएको छ। 17 गते चाहिँ धेरै स्पष्ट हुन्छ र 21 गतेको चाहिँ केन्द्रीय समितिको बैठकले यो चाहिँ अधिवेशनलाई पनि यो चाहिँ तमाम कारणले गर्दाखेरि हाम्रो चाहिँ नियन्त्रणभन्दा बाहिरको परिस्थितिको कारणले जुन हामीले चाहिँ समयमा यी कुराहरूलाई चाहिँ अगाडि बढाउन सकेनौँ। कुनै हाम्रो चाहिँ मतभिन्नता झगडाको कारणले यो अगाडि नबढेको होइन, त्यो भ्रममा नपरौँ। मूल कुरो चाहिँ यो चाहिँ अगाडि बढ्न नसकेको चाहिँ निषेधाज्ञा र चाहिँ लकडाउनको कारणले त्यो लकडाउनकै अवस्थामा, निषेधाज्ञाको अवस्थामा त तपाईँले चाहिँ क्रियाकलाप त गर्न सक्ने अवस्था भएन। त्यो कारणले यो चाहिँ हामीले समयमा चाहिँ काम गर्न नसकेका हो। अब चाहिँ यो चाहिँ सीमित मात्रामा पनि खुलेको अवस्थामा यद्यपि सङ्क्रमण चाहिँ फैलिएको छ, तैपनि सुरक्षित हुँदै यो प्रक्रियालाई अगाडि बढाउने उपायहरूको बारेमा छलफल गर्छौँ र छलफलबाट जे चाहिँ साझा निष्कर्ष, सहमतिको निष्कर्ष निस्किन्छ त्यही अनुसार चाहिँ अधिवेशनको प्रक्रियालाई अगाडि बढाउँछ। अब भनिदिनुहोस् त, समयको अन्तिममा भावेर महाधिवेशन आगामी फागुन जो अगाडि प्रस्तावित गरेको मितिमै हुन्छ या सर्ने लगभग भइसकेको छ? कहिले हुन्छ महाधिवेशन? होइन, मैले यसमा भन्नु सक्दिनँ मैले, किनभने सबैको दृष्टिकोण आएपछि सबैले यथार्थलाई चाहिँ मूल्याङ्कन गरेर यो एकजनाले थोपर्ने पनि होइन निर्णय। त्यस कारण साझा सबैको कुराहरू चाहिँ सुनिसकेपछि जे चाहिँ सबैलाई लाग्छ कि यो चाहिँ सहज रूपमा चाहिँ गर्न सक्ने स्थिति चाहिँ यो समय यसरी हुन सक्छ भन्ने जे निष्कर्ष निस्किन्छ। अहिले संस्थापन पक्ष खास गरी सभापति शेरबहादुर देउबा पक्षधर चाहिँ तपाईँहरू महाधिवेशन चाहिँ फागुनलाई टार्ने र अर्को समयमा तोक्ने भन्ने तयारीमा हुनुहुन्छ होइन? होइन, एकदमै होइन। पार्टी सभापति त फागुनै गरौँ भनेर चाहिँ उहाँ चाहिँ डिटर्मिन। वास्तवमा कतिपय अहिले चाहिँ तथाकथित रूपमा तपाईँले जुन संस्थापन या अर्को पक्ष भन्नुभयो, जो चाहिँ पार्टी सभापति सहमत नहुने पक्ष भन्नु पऱ्यो कतिपय विषयमा, उहाँहरूकै नेताहरूले यो चाहिँ फागुनमा सम्भव छैन भनेर पटक पटकको चाहिँ मिटिङमा राखेको। तैपनि वरिष्ठ नेताजीले होइन फागुनमै गर्नुपर्छ भन्ने उहाँको बढी जोड थियो र
र पार्टी सभापतिले पनि ठिक छ, त्यसमा चाहिँ मैले कहाँ आपत्ति गरेको छु, त्यसमै सम्भव छ भने गरौँ भनेर उहाँले भन्नुभएको। अब एक ठाउँ बसिसकेपछि के यथार्थ हो निस्किहाल्छ नि। यो कुनै एउटा पक्षले यसो गर्नु खोज्या या चाहिँ हामीले चाहिँ नगर्नु खोज्या 2-4 महिना 2-3 महिना बढाएर के चाहिँ हुनेवाला छ र त्यसलाई चाहिँ समय चाहिँ घर्काउनु पर्ने चाहिँ आवश्यकता केही पनि छैन। हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। आज हामीले नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतसँग नेपाली कङ्ग्रेसको पछिल्लो भूमिका र नेपाल भारत सम्बन्धको सन्दर्भमा सरकारको प्रभावकारिता र अब नेपाल र भारत बीचको भावी दिनमा हुने सम्बन्ध कस्तो रहला भन्ने सन्दर्भमा जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।